हेलो एभ्रिवान। आजको लेक्चरमा हामी लिमिट फिट टोलरेन्सको बारेमा पढ्न गइरहेका छौँ। यो लिमिट फिट टोलरेन्स म्यानुफ्याक्चरिङमा मास प्रोडक्सन कप्लिङ कम्पोनेन्टहरूको मास प्रोडक्सनको लागि युज हुने गर्छ। यो चाहिँ एउटा टाइपको सिम्बोलिक रिप्रेजेन्टेसन हो र त्यसको चाहिँ हामीहरूले कसरी यसको यो रिप्रेजेन्टेसनबाट हामीले टोटल डाटा कुनै अब्जेक्टको निकाल्न सक्छौँ त्यो बारेमा पढ्छौँ। अब पहिला यसको बेसिक कुराहरू हेरौँ। यसरी कुनै साफ्ट र होल कपल हुनु पर्यो भनेपछि कप्लिङ गर्नको लागि धेरै मास प्रोडक्सन गर्नु पर्यो यसको। त्यति बेला चाहिँ लिमिट फिट टोलरेन्सको काममा आउँछ। अब यसरी मास म्यानुफ्याक्चर गर्ने बेला चाहिँ हामीहरूले यसको जुन डिटेल छ, धेरैवटा प्रोडक्सन गर्ने बेला यसमा इरर कति आउँछ त, एभ्री प्रोडक्टमा इरर आउँछ। त्यसैले गर्दा त्यो इररहरूलाई एकै आपसमा समेटेर यतिसम्मको इरर चाहिँ हामीहरूले यतिको मार्जिनको इरर चाहिँ राख्न मिल्छ भनेर त्यसको काम गर्नको लागि हामीहरूले लिमिटेड टोलरेन्सको युज हुन्छ रिप्रेजेन्टेसन गर्नको लागि। यो चाहिँ सेक्सनल भ्यू भयो साफ्ट र होलको। साफ्टको सेक्सन गरिँदैन, होलको मात्रै सेक्सन गरिन्छ। र अब यसको अर्थोग्राफिक ड्रइङ यस्तो हुन्छ। हामीहरूले यही कप्लिङ गर्छौँ र फाइनलमा यो ड्रइङ हामीले बनाउनु पर्ने हुन्छ हिसाब गरेर। कुनै तरिकामा यसरी पनि होलभित्र साफ्ट राखेर पनि ड्रइङ गरिएको हुन्छ। यो चित्र तपाईँले बुझ्नुभएको होला भन्ने आश गर्छु। अब लिमिट फिट टोलरेन्समा अब यसको बेसिक कन्सेप्टहरू एकचोटि हेरौँ। कुनै एउटा ब्लक छ, त्यसमा होलहरू बनायौँ, हामीले डिफ्रेन्ट होलहरू बनायौँ। एउटा होल बनायौँ, त्यसपछि दोस्रो बनायौँ, त्यसपछि तेस्रो र चौथो। यो सबै होलहरू डिफ्रेन्ट साइजको छ। यो साइजहरू चाहिँ हाम्रो माइक्रोन्सहरूमा मात्र डिफ्रेन्स छ है त। अहिले हामीले देखाउने बेला धेरै रिप्रेजेन्टेसन गरे पनि म्यानुफ्याक्चरिङमा माइक्रोन्समा मात्रै डिफ्रेन्सहरू हुन्छ। टुलहरूको इररले गर्दा हुनसक्छ यस्तो। र त्यसलाई चाहिँ हामीले टोलरेन्स जोन, यो जुन जोन छ यहाँदेखि यहाँसम्मको यो पुरै जोन भनेको टोलरेन्स जोन भन्छौँ यसलाई। त्यस्तै साफ्टको रिप्रेजेन्टेसनमा हेरौँ। जस्तै यो साफ्ट पनि डिफ्रेन्ट साइजको साफ्टहरू छ भनेपछि यो सबै साफ्टहरूलाई एउटै ठाउँमा राखेपछि जुन यो जोन आउँछ यसमा पनि यसलाई टोलरेन्स जोन भनिन्छ अफ साफ्ट। यो चाहिँ म्यानुफ्याक्चरिङ गर्ने बेला धेरैवटा साफ्टहरू म्यानुफ्याक्चर हुन्छ, हजारौँवटा म्यानुफ्याक्चर हुन्छ र त्यसमा अलि डिफ्रेन्स हुन्छ। हो त्यो डिफ्रेन्सहरूलाई चाहिँ हामीले एकमुष्ट यतिसम्मको डिफ्रेन्स आउन सक्छ भनेर राखेको। अब यो साफ्ट र होल दुईवटा कप्लिङ गर्ने बेला अब हाम्रो इररहरू चाहिँ अब अहिलेको केसमा के छ त, यसमा यो चाहिँ हाम्रो साफ्टको टोलरेन्स भयो, यो चाहिँ होलको टोलरेन्स भयो, र जुन ग्याप छ यो भनेको चाहिँ क्लियरेन्स। अहिलेको लागि चाहिँ यो क्लियरेन्स फिट छ, यो चाहिँ क्लियरेन्स जोन छ, लुज फिट भन्छ यसलाई। अब यसको बेसिक प्यारामिटरहरू हेरौँ। साफ्ट र होलको यो सेक्सनल भ्यू अघि हामीले हेरे जस्तै। अब यसमा के रहेछ यसको प्यारामिटरहरू, त्यसको बारेमा डिस्कसन गरौँ। यसलाई चाहिँ जिरो लाइन भन्छ। अर्को यतातिर छ डेटम लाइन र ग्रिन लाइन। यो डेटम लाइनदेखि जिरो लाइनसम्मको जुन डिस्टेन्स हुन्छ त्यसलाई चाहिँ बेसिक साइज भनिन्छ। यो बेसिक साइज भनेको चाहिँ म्यानुफ्याक्चररलाई डिजाइनरले दिने साइज भयो। यो साइजको हामीलाई अब्जेक्ट बनाउनु पर्छ भनेर दिने भयो। उसले चाहिँ त्यसको आधारमा चाहिँ होल र साफ्टहरू बनाउँछ, कुन फिट चाहिने हो त्यसको हिसाबमा। अनि अर्को यो माथिको ग्रिन लाइनदेखि यो तलको ग्रिन लाइनसम्म, यसलाई चाहिँ म्याक्सिमम डायमिटर अफ होल। यो होलको चाहिँ म्याक्सिमम डायमिटर, किनकि सबभन्दा ठुलो होल भनेको यहाँसम्म बन्न सक्छ।
र सबभन्दा सानो होल भनेको चाहिँ यो ठाउँसम्म बन्न सक्छ, किनकि यो टोलरेन्स जोन भनेको यो हाम्रो सबै होलहरू जतिवटा होलहरू बन्छ त्यो सबैको डाइमेन्सनहरू राखेर बनाएको हो। यसमा यो मिनिमम होलको डायमिटर, यो चाहिँ म्याक्सिमम होलको डायमिटर। त्यस्तै गरेर साफ्टको कम्पोनेन्टहरू हेरौँ। साफ्टको कम्पोनेन्ट हेर्नुभन्दा अगाडि पहिला यसको फन्डामेन्टल डेभिएसनहरू। अब यो बेसिक जुन 0 लाइन छ, 0 लाइनदेखि यसको मिनिमम डायमिटरसम्मको जुन डिस्टेन्स छ त्यसलाई चाहिँ फन्डामेन्टल डेभिएसन भनियो। त्यस्तै माथिको यो अघि टोलरेन्स जोन भनेको थियौँ त्यसलाई चाहिँ इन्टरनेसनल टोलरेन्स भनिन्छ। त्यस्तै अब साफ्टको म्याक्सिमम डायमिटर र साफ्टको यो चाहिँ मिनिमम डायमिटर। त्यस्तै साफ्टको पनि फन्डामेन्टल डेभिएसन हुन्छ त्यो 0 लाइनदेखि यसको म्याक्सिमम डायमिटरसम्मको, र यो चाहिँ टोलरेन्स हुन्छ। अब यो सबै हामीहरूले नेमिङहरू नोमेनक्लेचर हेरिसकेपछि त्यसपछि हामी जाउँ यसको अरू बेसिक कन्सेप्टहरूतिर। अब यो सिम्बलको मिनिङहरू के हुन्छ त, फिट सिम्बलको मिनिङहरूको बारेमा हेरौँ। जस्तै यो एउटा रिप्रेजेन्टेसन गर्ने तरिका भयो। जस्तै यो भनेपछि यो साफ्ट र होलको चाहिँ डिटेल दिएको भयो, कुनै म्यानुफ्याक्चररले राख्ने डिटेलहरू भयो। अब त्यो डिटेलहरूमा यिनीहरूको अर्थ के हो त, यो सबै चिजहरूको मिनिङ चाहिँ के हो त भन्ने कुरा बुझौँ। यसमा 50 जुन अगाडितिर रेड कलरमा देखिएको छ त्यो चाहिँ बेसिक साइज। त्यस्तै यतातिरको यो स्ल्यासभन्दा अगाडिको पार्ट भनेको होलको मेजरमेन्ट, स्ल्यासभन्दा पछाडिको पार्ट भनेको साफ्टको मेजरमेन्ट। त्यस्तै यतातिर यो फ्रन्टमा यो क्यापिटल लेटरमा लेखेको यो चाहिँ ग्रिनमा लेखेको छ, यसलाई चाहिँ फन्डामेन्टल डेभिएसन भन्छ। जहिले पनि यसमाको लेटर यो होलको मेजरमेन्टतिरको जुन लेटर हुन्छ त्यो लेटर भनेको चाहिँ फन्डामेन्टल डेभिएसन भयो। त्यस्तै यो फ्रन्ट पार्टको यो जुन नम्बर हुन्छ त्यसलाई चाहिँ इन्टरनेसनल टोलरेन्स भनिन्छ। त्यस्तै यताको यो लेटरलाई चाहिँ फन्डामेन्टल डेभिएसन र यसको नम्बरलाई चाहिँ इन्टरनेसनल टोलरेन्स। भनेपछि यसबाट हामीले कसरी याद गर्न सकिन्छ त, लेटर भनेको जहिले पनि फन्डामेन्टल डेभिएसन र नम्बर भनेको इन्टरनेसनल टोलरेन्स। र स्मल लेटरमा जुन दिएको छ, स्मल लेटर भनेको यो साफ्टको मेजरमेन्टहरू भयो, क्यापिटल लेटर भनेको होलको मेजरमेन्ट, और यो स्ल्यासभन्दा अगाडि भनेको होलको मेजरमेन्ट, स्ल्यासभन्दा पछाडि भनेको साफ्टको मेजरमेन्ट। अब कुन बेसिस छ त यसको, के को आधारमा बनेको छ त। जस्तै यो दुईटा मेजरमेन्टहरू छ, यो दुईटा मेजरमेन्टमा यो मेजरमेन्टमा अब कुनलाई फिक्स राखेर अर्को अब्जेक्ट बनाइएको छ। जस्तै कहिले चाहिँ होल फिक्स हुन्छ त्यसको आधारमा साफ्ट बनाइन्छ, कहिलेकाहीँ चाहिँ साफ्ट फिक्स हुन्छ त्यसको आधारमा होल बनाइन्छ है त। र जस्तै यसमा जुन ठाउँतिर एच छ त्यही बेसिस सिस्टम हुन्छ। जस्तै यो अगाडिको यो 80 मा यो एच भनेको होलको यो साफ्टको साइडतिर छ, यो साफ्टको पार्ट थियो, साफ्ट मेजरमेन्टहरू थियो, साफ्टतिर एच आएको छ भनेपछि साफ्ट बेसिस सिस्टम भयो। त्यस्तै यता चाहिँ होलतिर एच आएको छ, त्यो भनेको होल बेसिस सिस्टम। एचको भ्यालु चाहिँ 0 हुन्छ, त्यसैले गर्दा त्यसलाई होल बेसिस र साफ्ट बेसिस सिस्टम त्यसको आधारमा छुट्याइएको हो। जस्तै यो एउटा ग्राफिकल इलिस्ट्रेसन छ टोलरेन्स जोनहरूको। अब यो ग्राफमा चाहिँ के भनेको छ त हेरौँ है। यसमा के गरेको, यो जुन 0 लाइन थियो अघि, यो डाटम लाइन, यो 0 लाइन जुन बनाएको थियौँ त्यो 0 लाइनभन्दा माथितिर यो टोलरेन्सहरू छ। जस्तै यहाँ माथितिर होलको यो टोलरेन्स छ भनेपछि यही टोलरेन्सहरूलाई डिफ्रेन्ट साइजको होलहरूको यो टोलरेन्सहरूलाई चाहिँ यहाँ प्लट गरेको छ, डिफ्रेन्ट टोलरेन्सहरूलाई प्लट गरेको। जस्तै यो एउटालाई यो छुट्याउँदै राखेको। त्यस्तै अर्को साफ्टको ड्रइङ पनि आउँछ, त्यसमा पनि त्यस्तै हुन्छ है त।
अब यसमा हामी बुझौँ, यो बी छ, यो बी भनेको फन्डामेन्टल डेभिएसन भयो। यो 0 लाइनदेखि यो माथितिर टोलरेन्ससम्मको डिस्टेन्स भनेको फन्डामेन्टल डेभिएसन। अनि त्यो माथिको टोलरेन्स भयो। टोलरेन्स डिफ्रेन्ट हुनसक्छ। टोलरेन्स कति राख्ने भनेर डिजाइनरले चुज गरेको आधारमा टोलरेन्सहरू हुन्छ। जस्तै 6 को मिनिङ 0.1 mm भयो, जस्तै 9 को मिनिङ 0.12 mm र 12 को मिनिङ 0.3 mm अहिलेको लागि एजुम गरौँ है त। अब यसमा चाहिँ हिसाब कसरी गर्ने भन्ने कुरा अलिकति हामी बुझ्छौँ। सपोज बी भनेको बी को भ्यालु चाहिँ 24 छ भनेपछि B6 भनेको चाहिँ यो 24 यहाँदेखि यहाँसम्म 24 भयो, यतादेखि यतासम्म, र प्लस B6 भनेपछि माथिको पनि जोइन हुनु पर्यो। यो टोटल यहाँदेखि यहाँसम्मको डिस्टेन्स हो है त। त्यस्तै साफ्टमा पनि हेरौँ। जस्तै यो B छ, अनि यहाँ 6 भनेको 0.1, 9 भनेको 0.2, 12 भनेको 0.3 छ भनेपछि B इक्वल टु 36, B12 भनेको चाहिँ कति हुन्छ त? यहाँदेखि यहाँसम्म B को भ्यालु 36 छ, 12 को भ्यालु भनेको 0.3 छ भनेपछि यो नेगेटिभ साइडतिर छ यता। त्यसैले यहाँ पनि कति हुने भयो त? नेगेटिभ 36 अनि नेगेटिभ 3 दुइटै जोडिने भयो र नेगेटिभ 36.3 हुने भयो। यति बुझिसकेपछि यो हामीहरूको सिम्पल बेसिक कन्सेप्टहरू भयो लिमिट फिट टोलरेन्सको। नेक्स्ट भिडियोदेखि हामी इक्जाम्पलहरू हेर्छौँ, डिफ्रेन्ट टाइपको इक्जाम्पलहरू हेर्छौँ। त्यसमा हामीहरूले 3वटा टाइपको इक्जाम्पलहरू क्लियरेन्स फिट, ट्रान्जिसन फिट र इन्टरफेरेन्स फिटको लागि इक्जाम्पलहरू हेर्छौँ र त्यो इक्जाम्पलहरूको एभ्री कुराहरू डिस्कसन गर्छौँ। थ्याङ्क यू एभ्रिवान फर वाचिङ। सी यू इन द नेक्स्ट लेक्चर।